काठमाडौँदेखि यहाँसम्म तपाईँहरूलाई प्रत्यक्ष नाङ आँखाले हेर्न भनेर आएका छौँ। एकजना आमाले यसलाई पहिल्यै छोरी दिएको भए त राम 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 मेरी छोरीले कति सुख पाउँथे। कहाँबाट यो सुन्तली मुन्तरीसँग फसनी बाबा भन्दै हुन्छ होला। धेरै धेरै अहिले पनि त्यस्तो इच्छा छ भने म तयारै छु भन्दिनँ, त्यस्तो गर्नु हुँदैन। विशेष गरी तपाईँले सर्वाधिक विचार भएको कहिले छानाको टिममा एन्ट्री अर्डर गर्दै मेरो यसै आउने बेला थियो भन्ने जमाना थियो हजुर। एकदमै खुसी आयो तपाईँको यत्रो बाटो उपस्थिति देख्दाखेरि। साँच्चै नै धुर्मु सुन्दरीलाई माया गर्ने मेरा प्रिय दर्शकहरू शुभचिन्तकहरू अझै पनि हुनुहुँदो रहेछ भने जस्तो आभास भयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु चेम्बर अफ कमर्स दाङलाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले हामीलाई सम्झेर यहाँ अघि मात्रै गर्नुभयो अनि तपाईँ हामी बिचको यो मायालाई नजिकबाट साटा साथ गर्ने मौका दिनुभयो। हामी केही बेरमा हाम्रो प्रस्तुति लिएर त आउने नै छौँ, तर त्योभन्दा अगाडि यतापट्टि हुनुहुँदो रहेछ हेर ल नमस्कार मेरा प्रिय प्रिय आमा दिदी बहिनीहरू सबै यताको हुनुहुँदो रहेछ। कति खुसी लाग्यो, पहिला पहिला यहाँ दाङमा आएको बेलामा देख्नु भएको थियो धन्न यो वर्षा जुटेछला हो त। यो दाङमा चाहिँ के छ भन्दा यो दाङमा हाम्रो कस्तो किसिमको एउटा भावना जोडेको छ भन्दाखेरि नि सबैभन्दा पहिला मेरी बासै जब सुरुवात भयो यो 62-63 सालतिरको कुरा हो, त्यो बेला मेरी बासै सुरुवात भयो। मेरी बासैले एउटा हाइब्रिड आउँदा धुर्मुस र सुन्तलीलाई माया गरेर मेरी बासै सिरियलमा चाहिँ लगातार दर्शकहरूले हेरेर रमाइराख्दाखेरि हाँसिराख्दाखेरि बच्चा बच्चीहरूलाई मेरी बासै हेराउँदै खाना खुवाइराख्दाखेरि रोएर खाना खान मानेनन् भने पनि मेरी बासै हेराउँदै हेराउँदै खाएको फल हुँदैन होला भने त हो नि भयो। मेरी बासै हेर्ने हो भने आज स्कुल जानुपर्छ है मैले फकाएर बच्चा बच्ची नि पठाउनु भयो नि हो त। त्यसरी त्यो बेलाको समय याद आयो मलाई, त्यतिखेर मेरी बासै त्यो
प्रख्यात हुँदाखेरि हामी यही दाङमा आएर पहिलो पटक काठमाडौँबाट बाहिर आएर पहिलो पटक यो दाङमा आएर सुटिङ गरेका थियौँ के मेरी भाषै बुझ्नुभयो पहिलो सुटिङ हो मेरी भाषै जस्तै आउट अफ भ्याली त्यो पनि यही दाङमा आएर सुटिङ भएको त्यो भएको कारणले नि मलाई दाङसँग छुट्टै माया छ त्यो बेला गाउँ घरको बारीका पाटा पाटा खुलाएको थियौँ क्या हामीहरूले अनि त्यो ठाउँ त्यो बसोबास त्यो बस्ती त्यो माहौलहरू हामीलाई एकदमै धेरै माया लागेको थियो त्यही भएर हाम्रो छुट्टै आत्मा जोडिएको थियो दाङसँग अनि दाङले बोलाइसकेपछि नआउने त कुरै भयो के भन्नुहोस् त अनि यहाँ छ नि मेरी भाषै हेर्नुहुन्छ ल थ्याङ्क यू सो मच सबैजनाले यति धेरै माया गरिदिनु भएकोमा अब केही बेरपछि हामी हाम्रो प्रस्तुति लिएर त आउने नै छौँ हामी म सुन्तली अनि मेरो धुर्मु धुर्मु सुन बाँकी नै छ त्योभन्दा अगाडि चाहिँ यो हँसिलो अनुहार एकचोटि यसो हेर्नु पऱ्यो होला आँकिन् के म पहिला त यसो दर्शन त गर्नु परेन ल यति बेला त म यसो देख्दैछु विभिन्न मोबाइलहरू हामीलाई गाइड गरिरहनु भएको छ भरे उता बा आउनु भएको रहेछ होला मलाई मोबिल देखाउनु नि पऱ्यो नि त सुन्तले आइथे होइन सुन्नु सुने आइथ्यो भन्नु पर्छ परेन भन्नु त त्यति बेला त्यो भनेरै खबर पुऱ्याउने त मोबाइलमा मजाले खिचिरहनु भयो हा उहाँ दिदीले पनि भिनाजु त्यहाँ विदेश हुनुहुन्छ र पठाउँदै कि गाउँ बाटी छिन् सबै थाहा मलाई खिच्नु जति खिच्नु छ अहिले खिच्नु होइन अहिले त म त बिमिले यस्तो पोजिसन खिच्छु नि फेरि सुन्दर जस्तै परे क्याटर पनि हिँड्छ नि फेरि होइन यो सबै खिच्नु अहिले केही समस्या छैन तर एकछिनपछि चाहिँ धुरु सुन्तली यो स्टेजमा आएर आफ्नो प्रस्तुति दिने बेलामा चाहिँ तपाईँहरू कसैले पनि भिडियो क्यामेराले खिच्न नपाए हुन्छ मोबाइलले खिच्न नपाए है हुँदैन त्यसो नभन्नु न म किन भनेर सोध्नु न पहिला सुन एकैचोटि हुँदैन भन्नुहुन्छ धुर्मुसो सुन्तली काठमाडौँदेखि यहाँसम्म तपाईँहरूलाई प्रत्यक्ष नाङ आँखाले हेर्न भनेर आएका छौँ म त मोबिल छ यहाँ छ त किन त यो अहिले हामी मोबिल भन्नु त यसरी यसरी हेराहेर गर्नुपर्छ पर्दैन पहिलो कुरो त त्यसको लागि मोबाइलले खिचिरहँदाखेरि प्रत्यक्ष हेर्न पाइँदैन रमाउन पाइँदैन के बोले हो भन्ने कुरा ध्यान दिन पाइँदैन सबै ध्यान जति मोबाइललाई दिन त अलिक बसेर हाँसी बसेर रमाउने ल भन्नु त हो कि होइन त्यसको लागि पनि मोबाइलबाट खिच्नुभन्दा नाङ्गो आँखाले हेर्नु राम्रो हुन्छ अर्को कुरा हाम्रो यो प्रस्तुति आज गाउँमा भोलि अर्को ठाउँमा पर्सि अर्को ठाउँमा गएर विभिन्न ठाउँमा गएर दिनुपर्ने भएको कारणले गर्दा यो प्रस्तुति दिनुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले यो हाम्रो प्रस्तुति अहिले धुर्मु सुन्तलीको प्रस्तुति मोबाइलमा खिचेर सामाजिक सञ्जालमा हाल्नुभयो भने त्यहाँ गएर हामीले के देखाउने ल भन्नु त हो कि होइन गीत गाए जस्तो सजिलो छैन नि नाचे जस्तो सजिलो छैन नि त बल्ल बल्ल गएर जस्तो घटाउनु पर्छ हो कि भन्नु त यही यही कुरा हामीले यहाँ प्रस्तुति दिएको कुरा अन्त देखाइदिनु भयो त ल खत्तम बर्बाद भइहाल्छ सकिएन रोजी रोटी त हिँड त आजभन्दा सात आठ वर्ष अगाडि जब हामी यसरी स्टेजमा कार्यक्रम गर्दै हिँड्थ्यौँ नि त्यो बेला एउटै मोबाइल भेटिरहेको थियो यस्तै नाङ्गो आँखाले एकअर्कालाई हेर्दै रमाउँदै प्रस्तुति दिनेले दिइरहेछ हाँस्नेले हाँसिरहेछ तारी ठोक्नेले पिटिरहेछ यस्तो रमाइलो माहौल थियो आशा गर्छु आज पनि यो ठाउँमा त्यही माहौल हुनेछ हुन्छ हामीले ढुक्क हुँदा हुन्छ नि होइन भन्नुहोस् त कुनै पनि कुराबाट नखिचिनुहोस् है त्यो बेलामा चाहिँ मोबाइल अहिले त कि खिचे हुन्छ अहिले त म पोज पनि दिन्छु उसै पहिले धुसेर कुटेको पनि म देखाइदिन्छु चाहिन्छ चाहिँदैन भन्नु न त्यता थ्याङ्क यू सो मच तपाईँले बुझिसक्नु भएको छ अब म केही शब्द राखेर मैले धेरै त बोल्नै दिन्न कुरालाई म अलिअलि धेरै बोल्न दिन्न म त दिन के नभन्नु त्यहाँ अहिले भिनाजुले ल अब तपाईँले धेरै धेरै धन्यवाद एक दिनको प्रवचन दिनुभएकोमा श्रीमतीज्यूलाई यिनको यो एकल वाचन तिन दिनसम्म जान्छ डिरेक्ट लाउनुपर्छ डिरेक्ट रोकिएन बाबा रोकिएन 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 भन्दा भन्दै बल्ल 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 रोकिन्छन् दक्षिण एसियामा यतिको बोल्ने महिला भेटिँदैन बोल्दै गयो भने एक महिनासम्म पनि बोल्न सक्छ त्यस्तो खतरनाक श्रीमती बिहे गर्ने म धुर्मुसेलाई पनि धेरै धेरै बधाई
शुभकामना। यताबाट एकजना आमाले यसलाई पहिल्यै छोरी दिएको भए त राम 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 राम, मेरी छोरीले कति सुख पाउँथे, कहाँबाट यो सुन्तली मुन्तली सब फसनी बाबा भन्दै हुन्छ होला धेरै धेरै। अहिले पनि त्यस्तो इच्छा छ भने म तयारै छु भन्दिनँ भन्दिनँ, त्यस्तो गर्नु हुँदैन। सबैलाई एकमुष्ट हामी धन्यवाद दिन चाहन्छौँ। निकै लामो समयको अन्तराल पछि हामी हाम्रो पेसालाई निरन्तरता दिनका लागि तपाईँहरूको ठाउँ दाङ घोराईमा आएका छौँ। उनले भने जस्तै यो घोराईसँग हाम्रो छुट्टै भावनात्मक सम्बन्ध छ। मेरीवासी छायाङ्कनको सिलसिलामा हामीले यही घोराईमा छ सात श्रृङ्खलाहरू छायाङ्कन गरेका थियौँ, त्यसैले यहाँहरूसँग हाम्रो छुट्टै प्रेम छ, छुट्टै माया छ। त्यही तपाईँहरूको मायाको कारणले नै फेरि हामी यहाँ घोराईमा छौँ र यो घोराईमा आउनका लागि यो अवसर जुटाइदिने चेम्बर अफ कमर्स घोराईलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। आदरणीय अध्यक्षज्यू, उता हाम्रो उपाध्यक्षज्यू हुनुहुन्छ अथवा प्रतिनिधि हुनुहुन्छ, माला बोकेर बस्नु भएको छ, बमक्क मुसु मुसु हाँस्नु भएको छ बिचरा, उहाँहरू सबैलाई एकमुष्ट सम्झन चाहन्छौँ। र बिचको अवधिमा हामीले चाहेर पनि यहाँलाई मनोरञ्जन दिन सकेनौँ, त्यसका लागि हामी क्षमा प्रार्थी छौँ। देशमा 2072 सालको भूकम्प गए पश्चात मानवीय सेवामा अरूको सेवामा लाग्नुपर्छ, जिम्मेवार नागरिकको कर्तव्य पुरा गर्नुपर्छ भन्ने अभिप्रायले हामी हाम्रो पेसा आफन्त साथीभाइ परिवारजन सबै छोडेर अहोरात्र सामाजिक कर्ममा खट्यौँ। यहाँहरू धेरैलाई थाहा छ यहाँहरूको योगदानकै कारणले चारवटा बस्ती बनेका हुन्, यहाँहरूको श्रद्धा प्रेमकै कारणले पछिल्लो समय हामी चितवनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा थियौँ र यी अभियानहरूमा हुँदैरहँदाखेरि हामीले निरन्तर रूपमा यहाँहरूलाई हँसाउन सकेनौँ, यहाँहरूलाई मनोरञ्जन दिन सकेनौँ। तसर्थ हामी क्षमा प्रार्थी हुँदै अब हामी निरन्तर रूपमा आफ्नो पेसालाई अगाडि बढाउनेछौँ, तपाईँहरूलाई हँसाउन आइरहनेछौँ, तपाईँहरूले आउनुभएको बाटो सुझाव सल्लाह अनुसार हामी अगाडि बढ्नेछौँ। यहाँहरू सम्पूर्ण भगवान रूपी दर्शक मानवहरूलाई नमन गर्दै यो एउटा असल मित्र पनि दाई पनि सहयात्री पनि कमल गाउँले दाईलाई पनि म सम्झन चाहन्छु जो दाङकै प्रतिभा हुनुहुन्छ, उहाँसँग पनि हामीले धेरै समय सहकार्य गरेका थियौँ। र मुनाल घिमिरे दाई कलाकार पनि हुनुहुन्छ, मैले सुनेको छ नि घोराई वडा नम्बर 4 को वडा अध्यक्ष पनि हुनुहुन्छ अरे, यही स्टेजबाट उहाँलाई बधाई शुभकामना दिँदै उहाँसँग पनि धेरै लामो समयसम्म हाम्रो कलाकारिताको सहकार्य थियो। जति पनि प्रतिभा भएको व्यक्तित्वहरू हुनुहुन्छ दाङ जिल्लाबाट प्रतिनिधित्व गर्ने चन्द्र शर्मा दाई लगायत जति पनि प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ, उहाँहरूको जिल्ला उहाँहरू जन्मेको हुर्केको ठाउँमा आउन पाउँदा एउटा गौरवको महसुस गर्दै अब म धेरै भाषण गर्दिनँ किनभने प्रिय गायक तपाईँहरूले रुचाएको गायक टङ्क तिमिल सिन्हा पनि आइसक्नु भएको छ, उहाँको प्रस्तुति पनि तपाईँहरू हेर्न आतुर हुनुहुन्छ र हाम्रो विशेष गरी प्रस्तुति त्यही धुर्मो सुन्तलीकै प्रस्तुति हामी यहाँ प्रस्तुत गर्ने भएको कारणले त्यो प्रस्तुति मात्रै चाहिँ कुनै पनि भिडियो क्यामेरा र मोबाइलबाट कैद नगरिदिनका लागि र यदि कसैले प्रत्यक्ष प्रसारण गरिरहनु भएको छ भने पनि त्यो प्रस्तुति अवधिभरि कृपया तपाईँहरूले त्यसलाई रोकिदिनका लागि अनुरोध गर्न चाहन्छौँ। अघि हामीले निवेदन गरिसकेका छौँ, हाम्रो भावना र हाम्रो कुरालाई यहाँ सबैले मानिदिनुहुनेछ भन्ने कुरामा हामी विश्वस्त हुँदै तपाईँहरूले जसरी मेरीवासीमा विभिन्न चरित्रमा हामीलाई रुचाइदिनु भएको थियो आगामी दिनमा त्यस्तै प्रस्तुति लिएर आउने बाचा गर्दै अहिले म हत्ता गाएको तपाईँहरूलाई थाहा छँदैछ, म त फेरि इन्टरनेसनल लेभलको गाएको इन्टरनेसनल लेभलको गाएको नेपालमा मन्दीको गायक जन्मिन चाहिँ मुस्किलै पर्छ क्या, किनभने जन्मिँदैन नि त फेरि त्यस्तो खतरा हो। म फेरि दिउँसो गीत गाउने गायक परिनँ, राति मात्रै गीत गाउने गायक, तपाईँहरूमध्ये कसैलाई निम्र लागेन तपाईँको बच्चो रोक्को रोई रोक्को रोई रोक्को रोई रोक्को रोई गर भने मैले गएर एकचोटि गीत गाइदिएँ भने तपाईँको बच्चो 5 दिन पछाडि मात्रै होसमा आउँछ, त्यस्तो खतरा गाएक आजले गीत गाउनुपर्छ भनेर यस्तो मलो चस्मा किन्यो नि अहिले चाहिँ घोराई बजारमा एकजना दाजुको पसलमा गएको है, म त अब त्यो खतरा मान्छे अलिकति हाई स्पिडमा पनि जानुपर्छ क्यामेराले खिचिरहेका हुन्छन् यसरी जानुपर्छ चेस्मा के टाइले भनेर चेस्मा किन्न गएको है, यो चेस्मालाई कति पऱ्यो होला भन्नु त कति पऱ्यो होला 42,000 परेको चेस्मा 42,000 हेर्नु त गाथे कस्तो महँगो आमा बल्ल बल्ल बार्गेनिङ गर्दा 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 गर्दा
41,500 रुपया घटाइए तस्तो महंगो चेस्मा लगाएर हिसाब गर्नु 42,000 भनेको थियो 41,500 रुपया घटाइयो यस्तो महँगो चेस्मा लगाएर आइरहेछु बाँकी तपाईँहरूले हिसाब गर्नु होला अहिले चाहिँ बिदा खाउन धेरै धेरै धन्यवाद पुनः एकचोटि आयोजक कमिटीका सबै पदाधिकारीलाई धन्यवाद दिँदै एकछिन पछाडि आउने बाटामा चाहिँ बिदा हुन चाहन्छु।